गुड मर्निङ है साथीहरू। र आज पनि गोप्य सूचनाको आधारमा के भयो भन्दा यहाँ चाहिँ 2 नम्बरी काम भइरहेछ भनेर पुरा रक्तचन्दन काटिरहेछन् भनेर पुरा चाहिँ गोप्य सूचना आयो। त्यसपछि मलाई यस्तो बाटो है काम छोडेर अनि यत्रो भित्रको यस्तो जङ्गलको बाटो है, हिउँ पनि यस्तो बाटो छ हेर्नु। यस्तो ठाउँमा सर जाँदैछु कहाँ हो भन्दा सेकिङ होइन, ठ्याक्क क्यामेरामा कैद गरिदिइहाल्ने, ज्याप्प देखाइदिइहाल्ने भन्ने हिसाबले गएको। बाटो नि यस्तो डेन्जर बाटो छ, यस्तो बाटोमा गाडी कसरी कुद्यो भन्नुभयो होला होइन। यस्तो हुन्छ क्या, टायर पनि त्यस्तै किसिमको बनाएको हुन्छ कि यताको स्टरलेस टायर नचिप्लिने खालको होइन। नेपालतिर त चेन बाँध्छ नि त होइन, यहाँ पनि चेन पनि हुन्छ तर झ्याउ ल के यहाँ आइछ काम भएको, फाइनल्ली भेटियो ल। अब त्यहाँ जानुपर्छ, सोधपुछ गर्नुपर्छ। यहाँ चाहिँ होइन त्यो रातो रातो पुल लौराहरू ठडाएको देख्नुभयो नि, रातो सेतो खालको लौराहरू। त्यो चाहिँ बाटो चिन्नलाई है, बाटो चाहिँ यस्तो ठाउँमा छ भनेर धम्माधम काम भइरहेछ। र म त्यहाँसम्म गएर तपाईँहरूलाई देखाउँछु है के भइरहेछ। मलाई पनि थाहा छैन के भइरहेछ है, रक्तचन्दन होइन। त्यही पनि हेरौँ, यस्तो चिसो ठाउँमा है, यस्तो हिउँ परेको बेला भोटेहरू काम गरिरहेछ। यस्तो के जाँगरीले त्यहाँ चाहिँ होइन रुखहरू काटे भएको छ। पहिला यो डाँडो, यस्तो डाँडोमा है सब रुखहरू त्यो जङ्गल थियो, सब काठहरू रक्तचन्दन चोरी भइरहेछ है। सरकारलाई दिन पऱ्यो, कटिङ भएर रहेछ। अब यो काटेर चाहिँ कता लाने रहेछ यहाँ छ नि। यो रातो र सेतो पोल छ नि, यो चाहिँ बाटो यहाँसम्म हो भनेर चिन्न लाग्यो कि। बाटो चाहिँ देखिँदैन कि हिउँ बढी भएर हो। यो रातो पोल छ, रातो सेतो बाटोको लागि हो यो। खोल्सातिर गएर गाडी भाँसियो त खत्तम हुन्छ नि त, त्यही भएर यस्तो चिन्न लाग्छ क्या यो होक्काइदोको बाटोमा। ल म त्यहाँसम्म पुग्छु काम भइरहेको ठाउँमा। कहाँसम्म पुग्नु सक्छ मलाई पनि थाहा छैन, बाटो कहाँसम्म जान्छ है, कस्तो कस्तो ठाउँमा काम गरे। त्यही डोजरले टाउकोमा बजाउने हो कि भन्ने डर पनि लागिरहेको छ। नजिक जान डर लाग्छ, त्यही पनि सोध्नुपर्छ है। यो भिडियो खिच्नुभन्दा अगाडि चाहिँ सोधेर खिच्नुपर्छ। कस्ता मान्छे आउने रिसाउने पाउनु कि कस्तो ढुकढुक भइरहेछ है। हम्मरले टाउकोमा हाने त भाग्नुपर्छ। कतिजना छन् हेर्नु पऱ्यो, 2-4 जना भयो त केही भएन, भाग्न सजिलो हुन्थ्यो। अलि धेरै भयो भने च्यापचुप पार्छन् क्या। यत्रो धेरै हिउँ जम्मा भयो नि है, त्यस्तो डाँडामा गएर यति जाडोमा कस्तो जाँगर चलेको हो। अन्त काम गर्ने तरिका मेसिनहरू सब भएपछि होइन, यस्तो टेक्निकले सबै कुरो हुन्छ। मान्छे लगाएर आराले चिरेर काट्न परेको मान्छेले हातले काटेर गरेको भए कति महिनै लाग्थ्यो होला यत्रो जङ्गल फाड्न। यहाँ 1 हप्ता नि भएन यत्रो जङ्गल मासिन लाग्थ्यो। यस्तो भिरमा यस्तरी काटिरहेछ कि, यस्तो फर्निचरहरूको लागि युज गर्छ यो सब काठहरू होइन। गाइजहरूलाई हेरिदिनुहोस् है, तपाईँहरू त घरमै बसी हेर्नु पाउनु। मलाई चाहिँ लास्ट जाडो भयो। यहाँको टेम्परेचर -20 डिग्री छ है, -20 डिग्री आजसम्ममा -30 सम्म पुग्छ होइन। गाइस म चाहिँ होइन यस्तो जाडोमा हिँडिरहेको छु, यस्तो काम भइरहेछ, सबै कुरो भिडियोमा देखाउन गइरहेछु है गाइस। ल ओके हेर्दै गरौँ। यहाँ चाहिँ है म पुरा काठ पडानी भएको ठाउँमा आइरहेको छु है गाइजहरू। यस्तरी है मेसिनले यस्तरी काठ काट्दो रहेछ ल। र यो डाँडो होइन, उताको डाँडा यस्तो ठाउँमा यहाँ चाहिँ रक्तचन्दन है, रक्तचन्दन जस्तो फडानी भइरहेछ है। काठहरू यस्तरी काट्छ होइन। यस्तो टेक्निक होइन, काठको त झ्याप काटिदिन्छ कि त्यसले है।
लामो काठ पनि सुई काटिदिँदै एकछिन दङ खाने मान्छेलाई त्यो हातले काट्न नेपालतिर धोती लगाएर देसी लगाएर आरोले काट्छ है अब यत्रो रुख्यो हो नि त यो सिङ्गै रुख स्याट पऱ्यो 3 सेकेन्डमा काट्यो यार कस्तो काट्छ कस्तो काट्छ रङ पर्छ नि त हिँड्नु काट यस्तो डाँडामा आएर है यस्तो डाँडोमा हो त्यहाँको यस्तो डाँडो छ कति है यता अर्कोले पुरा बोक्ने काम गरिरहेछ है यहाँ पुरा जङ्गल होइन यहाँ पुरा यस्तो जङ्गल छ अझै यति रुख माथिरहेको छ होइन मैले सधैँ कामबाट फर्किँदा हेरिरहेको थिएँ कि यहाँ अनि त्यसपछि आमा यस्तरी काम हो अरे यहाँ कसले काम गरिरहेछ भनेर खोज्न आइरहेको आमा ल हेर्नु यस्तो स्वाट सारेर है जाडोमा पनि यस्तो मेसिनरी पुरा काम गरिरहेको के रङ पनि छैन त यसलाई भन्छ टेक्नोलोजी के नेपाल कति पछाडि छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ होइन चिसो मौसम छ है काम भइरहेछ आज यहाँको टेम्परेचर कति छ भन्दा -20 डिग्री छ मान्छेको हातले यस्तो रिसो समात्छ क्या है मान्छेको हातै यस्तो है यस्तो कति काट्यो क्या आमा सुगो त्यसलाई नि काटिदिन्छ है मान्छेहरू डोजरले खनेको हेर्दा चाहिँ लाइन लगाएर बस्दै यस्तो हेरेर आउँछ नि होइन तर यहाँ नेपालमा पाइँदैन यो त हेर्न त जापानै आउनुपर्छ काटेर चाहिँ है जङ्गल पुरा फाँडिसक्यो है यत्रो बनाएर राखिसक्यो है त्यहाँ त्यत्रो छ है अझ यति रुखहरू बाँकी राख यहाँ पनि यस्तो छ यो डाँडामा पुरा यो सबै रुख जङ्गल थियो होइन अनि त्यहाँ चाहिँ यहाँबाट काटेर चाहिँ यसले होइन यसरी सट्ट उठाउँदै हाल्दै जान्छ होइन यसले यहाँबाट उठाउँदै हाल्दै जान्छ है च्याप समात्दै ल्यायो बाफ्रे त्यो चाहिँ मान्छेले उठाउनु कति लाग्थ्यो होला मान्छे बाफ्रे यसले ल्यायो कस्तो मजाले हाल्छ यसलाई म अझैमा अगाडि बढेर देखाउनु कोसिस गर्दैछु च्याप समाते है क्या मजाले समाते है कतिवटा मुढा छ है गर्न भाइ 1 2 3 4 5 6 7 वटा है 7 वटा मुढा च्याप समातेर हाल्दियो है ल यसरी मिलाएर हालिदिन्छ है हिउँ टकटकायो ल लोड 1 2 3 4 5 6 7 हैन त ल हाल्यो सरा ल कस्तो दामी के हातले है च्याप्पै समाते यस्तोलाई भन्छ काम भन्ने यस्तो काम गर्नु के जनताहरु
ठाउँमा है ल धमाधम काम भइरहेछ यहाँ जङ्गल यस्तो के मैले बोला एउटाले माथिबाट रुख काटेर ल्याएर त्यहाँ चाहिँ खसालिदिन्छ हैन यसरी ल्याब चाहिँ खसालिदिन्छ अनि अर्कोले चाहिँ तल अहिले काटिरहेको देखाइरहेको थियो नि अर्कोले काटिरहन्छ हैन अनि अर्कोले चाहिँ लोड गरेर ट्रकमा हालेर ठाउँमा पुर्याउने यस्तो के एकै दिनमा काम यस्तरी पुरा काम जता नि काम भइरहेछ सबै काम एकै दिनमा सकिने के यस्तो चाहिँ बल्ल मजा हो एउटाले रुख काटेर ढलाइरहेछ ढलाएर अर्कोले काटिरहेछ अर्कोले लोड गरिरहेछ उहाँ ठाउँमा पुगिरहेछ फर्निचर रेडी भइसक्यो होला कि अब उता देखाउन जान मिलेन के तीनतिरै काम थियो एउटा माथि छ एउटा तल काटिरहेछ यस्तो डाँडामा ल थ्याङ्क यू गाइज एकदम थ्याङ्क यू फर वाचिङ हैन हेर्दै गर्नु होला सब्स्क्राइब गरिदिनु पर्यो हल्का गाह्रो पिरो छ फेरि पनि यस्तै भिडियोहरू लिएर आउँछ नि त यस्तो न्यू भिडियोको लागि हैन हल्का कमेन्ट छ केही भन्नु छ भने भनिदिनु होला एउटा चाहिँ त्यत्ता निरी रहेछ देख्नु भयो होला नि हो त्यहाँ छ एउटा है एउटा चाहिँ त्यस्तो भिरमा गइरहेको छ डाँडामा है अरू चाहिँ यता काम गरिरहेछ क्या अचम्मै पर्नु छ हौ जापानिजको यो काम देखेर ल एउटा त्यस्तो डाँडामा निस्क्यो ल हेर्नु त्यस्तो डाँडामा काम भइरहेछ ल अहिले म गएको त्यहाँ हो होइन के एउटाले यहाँबाट रुखहरू काटेर लर सर लिएर गइरहेछ एकदम स्लो मोसनमा होइन बिस्तारै लर गर अनि उहाँ डाँडाबाट डाँडामा लर तल खसालिदिन्छ होइन तल खसाल्दै चाहिँ अर्को काट्नेवाला थियो नि यो काट्नेवाला चाहिँले चाहिँ चिया समात्दै काट्दै गर्छ होइन अनि अर्को समातेर ट्रकमा लोड गर्नेवाला थियो नि त होइन त्यसले चाहिँ ट्रकमा लोड गरेर लर अनि फाइनल्ली अनि यसले चाहिँ अब काठको फर्निचरहरू समिलहरूसम्म पुर्याउँछ होला नि त सायद अनि समिलमा पुर्याउँछ यही हो ल गाइजहरू आजको भिडियो यस्तै छ ऊ त्यो डाँडामा हो खास म गएर भिडियो खिचेको ल गाइज है ल थ्याङ्क यू फर वाचिङ हेर्दै गर्नु होला कमेन्ट गर्दै गर्नु होला सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू बाई बाई सी यू भन्दै म यहाँबाट फेरि लिएर तेल चाहिँ दकुरेका चाहिँ कमिला जस्तो के होइन टाढाबाट देखिने दकुरे छ नि त अब हेरिरहँ जस्तो लाग्नु त बनाइरहँ जस्तो लाग्छ यहाँ चाहिँ लास्ट जाडो भएर यस्तो हात पनि कामिरहेछ है धन्न क्यामेरा चाहिँ अड्डिरहेछ क्यामेरा हल्ले छ होला सायद है के यहाँबाट सर होइन बोकेर दकुरै छ नि त यसले यताबाट यत्रो बाटो बिस्तारै लर त्यहाँ माथिबाट त्यही कटिङ गरेको ठाउँमा लर जान्छ होइन त्यहाँबाट खसालिदिन्छ अनि फेरि अर्कोले लोड गर्छ लोड गरेर ल्याउँछ एउटा चाहिँ त्यत्ता निरी रहेछ देख्नु भयो होला नि हो त्यहाँ छ एउटा है यस्तै छ एउटा चाहिँ त्यस्तो भिरमा गएर कटिङ भएछ पशुरमा जङ्गल कटिङ गर्छ यताउति गर्छ अरू चाहिँ यता काम गरिरहेछ अनि फेरि यस्तै लोड गर्छ होइन अनि यता लोड गरेर फेरि प्याक गर्ने यस्तै छ आजको लागि यति नै त थ्याङ्क यू मैले अघि त्यहाँ नजिकै गएर नि देखाउन खोजेँ होइन देखाउनै मिलेन कि एउटा चाहिँ यहाँ होइन अघि देखाएको एउटाले त्यहाँ रुख काट्दैछ होइन एउटाले त्यहाँ लोड गर्दैछ होइन एउटा चाहिँ माथिबाट चाहिँ रुख ढलाइरहेको छ है त्यो ठुप्पामा